आज म हजुरहरूलाई च्याउको टनेल कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा रहेर जानकारी दिन गइरहेको छु। सर्वप्रथम हामीले च्याउको टनेल बनाउनुभन्दा अगाडि टनेलको लम्बाइ कति राख्ने, चौडाइ कति राख्ने अनि टनेलको हाइट कति राख्ने यी कुराहरूमा चाहिँ सुरुमै ध्यान दिनुपर्ने हुन्छ। हामीले चाहिँ 18x15 टनेल बनाउन गइरहेको छौँ, अर्थात् 18 फिट टनेलको लम्बाइ र 14 फिट चौडाइ रहेको छ यसको। र यसरी नाप लिइसकेपछि हामीले मसिनो भाटा बनाउनु पर्ने हुन्छ र नाप लिएको ठाउँमा चिन्हको रूपमा गाड्नुपर्ने हुन्छ। यसरी भाटा तयार भइसकेपछि हामीले चौडाइबाट नाप्न सुरु गर्नुपर्छ। यसरी भाटाको भाग 1.5 फुट राख्नुपर्ने हुन्छ र दुवै साइड 1.5 फुट राखिसकेपछि बिच भागमा 12 फुट रहन्छ र 12 फुटमा हामीले 4-4 फिटमा किला गाड्नुपर्ने हुन्छ। यसरी नाप लिइसकेपछि किलालाई मजाले गाड्नुपर्छ र यसै गरी हामीले अर्को भागमा पनि नाप लिएर किला गाड्नुपर्ने हुन्छ। चौडाइ नापिसकेपछि हामीले लम्बाइ पनि नाप्नुपर्ने हुन्छ। लम्बाइ हामीले 18 फिट राखेको छौँ, त्यसैले 6-6 फिटको फरकमा राख्नुपर्ने हुन्छ। अब हामीले नापको काम पनि सकिसकेका छौँ। अब लम्बाइ र चौडाइ दुवैतिर डोरी टाँग्नुपर्ने हुन्छ किनभने बिचको भागमा खाँबा गाड्नुपर्ने हुन्छ। यसरी डोरी टाँग्दा टहरा पनि सिधा हुने गर्छ र टहराको बनावट पनि राम्रो देखिन्छ। डोप खनिसकेपछि अब हामीले खाँबा लगाउनु पर्ने हुन्छ। खाँबा चाहिँ बिचको लागि 10 फिटको काट्नुपर्ने हुन्छ। 2 फिट जमिन मुनि गाडिन्छ भने 8 फिट जमिनमाथि बस्छ र साइडको लागि 8 फिट काट्नुपर्ने हुन्छ। जमिन मुनि 2 फिट बस्छ भने जमिनमाथि 6 फिट बस्ने गर्छ। यसरी खाँबा लगाइसकेपछि हामीले बलो लगाउनु पर्ने हुन्छ। 18 फुटे टहरा भएकोले एक टहरा बराबर 8 घना बाँस लाग्ने गर्छ। बाँस लगाइसकेपछि 2 फिटको फरकमा भाटा गाडेर भाटालाई राम्रोसँगले भात्नुपर्छ र साइडमा पनि 2 फिट राखेर राम्रोसँगले भात्नुपर्छ। अब भने सबै टनेलको फ्रेमहरू तयारी भइसकेको छ, प्लास्टिकहरू पनि सबै लगाइसकेको छ भने च्याउ लगाउनलाई टहरा एकदमै अब तयारी अवस्थामा भएको छ।